नमस्ते सबै साथीहरुलाई म सीएसआईटी ब्याकग्राउन्ड भएको र आई टीमको फिल्डमा भएको मान्छे मेरो नाम बिशन बस्याल र म यो आईटी फिल्डमा बसेको र काम गर्न थालेको मोर देन 3 इयर्स भइसक्यो र मेरो ब्याकग्राउन्ड पनि आईटी फिल्ड भएको भएर म आज तपाईहरु सामु केही कुराहरु शेयर गर्दैछु र यो शेयर गरेको आईटी फिल्डको लागि र आईटी पढ्नु भएका सबै साथीहरु साथी भाइबहिनीहरुको लागि भन्दा पनि नन आईटी जो चाहिँ आईटी फिल्डमा हुनुहुन्न र उहाँहरु चाहिँ आईटी को लागि चाहिँ एकदम इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरुको लागि पनि केही कुराहरु म यहाँ मार्फत शेयर गर्छु म आईटी ब्याकग्राउन्डमा लाग्दा फेरि मेरो नलेज भनेको आईटी को नलेज भनेको मसँग जीरो थियो र अहिले चाहिँ आईटी मा म अलिकति केही कुराहरु सिक्दै छु अझै पनि र अलिकति केही कुराहरु चाहिँ सिकिसकेको पनि छु आईटी को फिल्डमा आइसकेपछि ब्याचलर भनेको ब्याचलर र ब्याचलरमा भएको विभिन्न फ्याकल्टीहरु छ सीएसआईटी बीसीए एमसीआईएस अनि बी लगायत धेरै कलेजको फ्याकल्टी चाहिँ हामी चाहिँ गेन चाहिँ गर्छौ ब्याचलर पढ्दा सम्म हैन डिग्री पनि हातमा ल्याउँछौ तर हाम्रो मेन्टालिटी र हाम्रो सोचाइ चाहिँ कस्तो भइदियो भने कलेजको डिग्री सकेको भने चाहिँ जॉब चाहिँ हामीले लिछौ जॉबको लागि चाहिँ गाह्रो हुँदैन यो प्रोफेशन चाहिँ आईटी प्रोफेशन चाहिँ एकदम खतरा छ हाम्रो सोचाइ चाहिँ के छ भने सानो दिन अफिस देखि लिएर सबै ठाउँमा चाहिँ आईटी कम्प्युटर चलाउन जानेपछि आईटी भन्ने सोच छ तर त्यो एक्ज्याक्टली त्यो चाहिँ होइन तपाईहरु ब्याचलर जोले गर्दै हुनुहुन्छ अहिले अथवा प्लस 2 गर्दै हुनुहुन्छ उहाँहरुको लागि यदि आईटी मा इन्ट्रेस्टेड छ र आईटी मा केही गर्न चाहनुहुन्छ भने कलेजको डिग्री चाहिँ केही पनि होइन त्यो कलेजको डिग्री मेरो आफ्नो एक्सपीरियन्सले बोल्दै छु म चाहिँ कलेजको डिग्री भनेको केही होइन कले हुन त कलेजमा थ्योरेटिकली पढ्ने कुराहरु हामी धेरै कुराहरु चाहिँ सिक्छौ धेरै कुराहरु पढ्छौ भने डाटाबेस देखि लिएर सबै आईटी को नेटवर्किङ लिनक्स सबै सब्जेक्टहरु चाहिँ पढ्छौ प्रोग्रामिङ को सब्जेक्टहरु पढ्छौ तर त्यो सब्जेक्ट हाम्रो लागि इनफ चाहिँ छैन त्यो सब्जेक्टले हामीलाई ब्याचलर सकिसकेपछि प्रोफेशनमा लाग्न चाहिँ त्यो सब्जेक्टहरुले एक किसिमको हेल्प त गर्छ तर त्यो सब्जेक्ट चाहिँ इनफ होइन हाम्रो लागि यदि तपाई ब्याचलर गर्दै हुनुहुन्छ प्लस 2 गर्दै हुनुहुन्छ आईटी मा केही फ्युचर देख्दै हुनुहुन्छ र प्रोफेशन चाहिँ मेरो यही हो भन्ने सोच्नुहुन्छ भने एकचोटी अवश्य पनि सोच्नुहोस् कि तपाईले पढेको ब्याचलर तपाईले पढेको फ्याकल्टी के तपाईको प्रोफेशन को लागि चाहिँ करेक्ट छ त त्यो प्रोफेशन को लागि तपाईको ब्याचलर डिग्री ले चाहिँ तपाईलाई कुनै प्रोफेशन जॉब अथवा कुनै पनि लिएर गएर त्यो डिग्री ले चाहिँ काम गर्न सक्छ त यो कुरामा चाहिँ बी श्योर हुनुहोस् र तपाई मेरो सजेसन तपाईहरुलाई भनेको अहिले आईटी को सेक्टरमा लाग्नु भएका र थुप्रै धेरै नै नलेज भएको र सबैलाई चाहिँ एउटा आईटी को सेक्टरमा चाहिँ म जस्तो छु त्यो भन्दा पनि अगाडि पुराउ भन्ने एउटा थीम लिएर हिनेको नेपालको केसमा पनि धेरै जनाहरु हुनुहुन्छ र उहाँहरु मध्ये एक जना मैले फेस गरेको मैले लगभग मोर देन 3-4 इयर्स चाहिँ उहाँलाई भेटे तर 3-4 इयर्स मा चाहिँ मेरो ग्याप चाहिँ भयो उहाँसँग म 4 वर्षपछि फेरि उहाँसँग आउँदै छु उहाँको आदरणीय व्यक्तित्वको नाम छ जीवन भट्टराई तपाईहरुले नामहरु फेसबुक मा जताततै देख्नु भयो होला त्यो देखिसकेपछि पनि एकचोटी तपाई क्लास जोइन भएर हेर्नुस् है म चाहिँ 4 वर्षपछि जोइन भएर पनि म आफू काम गरेको 4 वर्ष भइसक्दा पनि त्यो मलाई त्यो मैले सिक्नु पर्ने कुराहरु के रहिछ भन्ने कुरा चाहिँ म बल्ल सिक्दै छु काम गर्न थालेको 4 वर्ष भइसकेता पनि म अहिले सिक्दै छु त्यही भएर तपाई जो चाहिँ ब्याचलर पढिरहनु भएको छ प्लस 2 गरिरहनु भएको छ उहाँहरुलाई त एकदम मस्ट यो जोइन हुनुस् एकचोटी जोइन हुनुस् अब जोइन भइसकेपछि तपाईले के काम हुन्छ रियल फिल्डमा के काम हुन्छ ब्याचलरमा हामीले के पढिराको छौ साथसाथै मोटिभेसनको कुराहरु धेरै कुराहरु तपाईहरुले उहाँ मार्फत चाहिँ सिक्नु पाउनु हुनेछ अब हुनु होला अरु पनि हुनुहुन्छ होला अब अरु सँग पनि तपाईहरु गाइडलाइन्स लिन सक्नुहुन्छ तर यस्तो मान्छेसँग गाइडलाइन्स लिनुहोस् जसले तपाईलाई मोटिभेटसँगै एउटा एजुकेशनल बिजनेस छोडेर तपाईको करियर र तपाईको प्रोफेशनमा यदि उ सीरियस भएर लाग्छ त्यस्तो मान्छेसँग चाहिँ जोइन हुनुहोस् र त्यो मध्येको एउटा मेरो तपाईहरु भन्दा जो चाहिँ अहिले प्लस 2 ब्याचलर गरिरहनु भएको छ आईटी को फिल्डमा हुनुहुन्छ अथवा हुनुहुन्न उहाँहरुको लागि मेरो रिकमेन्डेसन भनेको तपाई क्लास पढ्नुस् नपढ्नुस् एकचोटी एक दुईटा क्लासहरु जीवन भट्टराई सरको क्लासमा आएर बस्नुस् उहाँसँग एउटा मोटिभेसनको कुराहरु आईटी मा म के गर्न सक्छु र अहिले के गरिराको छु र फ्युचरमा मैले के देख्छु मैले चाहिँ के गर्दा ठीक हुन्छ यो कुराहरु उहाँसँग एकचोटी बुझ्नुस् म तपाईलाई ग्यारेन्टी को साथमा भन्छु तपाईलाई रिग्रेट फिल कहिले पनि हुँदैन लाइफको लागि एउटा बेस्ट मोमेन्ट र बेस्ट च्यालेन्ज बेस्ट अपर्चुनिटीहरु तपाईले यहीबाट गेन गर्नु हुनेछ र तपाईहरु सबैलाई आईटी को करियरमा लाग्नु हुने र आईटी लाई चाहिँ फ्युचर देख्नु हुने सबैलाई मेरो धेरै धेरै शुभकामना छ
एकचोटि म फेरि पनि रिक्वेस्ट गर्छु तपाईँहरूलाई जीवन भट्टराई सरलाई भेट्नुहोस्. इट्स माई रिकमेन्डेसन फर यु. थ्याङ्क यू.